51 वर्ष का वृद्ध बुबा श्रीमती छन् र छोरीहरु पनि छन्। तर श्रीमती र छोरीहरुले यी वृद्ध हजुरबालाई घरमा एक्लै छाडेर गएपछि यी बुबाको बिचल्ली भएको छ। न त यी बुवाले आफै पकाएर खाना खान सक्छन्, न त दिशा पिसाब गर्न नै सक्छन्। दर्शकबिन, करिब 2 महिना भयो मैले गतिलो खाना नखाएको। हामी यी वृद्ध हजुरबालाई भेट्नको लागि जाँदैछौँ। जाँदा हामी के देख्छौँ त? आउनुहोस् भिडियो पुरा हेरौँ। दर्शकबिन, यति बेला हामी एक्लै बसेका एकजना वृद्ध बुवा जो अहिले बिरामी हुनुहुन्छ र यो जङ्गलको बिचमा एक्लै बसिरहनु भएको छ अरे। उहाँलाई हेर्ने कोही पनि छैन र आज हामी गाउँबाट धेरै तल गइसके पछाडि बुवाको घर देख्नेछौँ। र बुवाको घर यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यो तल देखेको एउटा भिर छ। यो भिरको एउटा कोपचेरामा चाहिँ बुवा बस्दै आउनुभएको छ र घरमा चाहिँ उहाँ कोही पनि हुनुहुन्न अरे। र त्यही घरमा चाहिँ बुवा बस्नुहुन्छ भन्ने खबर पाएको छौँ। ऊ हेर्नु त, बोलाने सुत्यो गरेर बुवा त्यस्तो सुत्नु हो कि हुनु हो? हेर, बिरामी लास्टै आउनु हुनु भयो क्या? त्यहाँ त कोही कतै छ नि घर, हेर त एक्लै घर रहेछ। हिँड्नु त 3 घन्टा लाग्यो यहाँ आउनु त। अनि पुरै पारी पनि जङ्गलै जङ्गल छ, अनि यता पनि जङ्गल छ र अनि जङ्गलको बिचमा एउटा एक्लो घर र घरमा चाहिँ बुवा चाहिँ आँगनमै सुतिरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ जङ्गलको बिचमा एउटा घर, घरमा चाहिँ आँगनमा बुवा सुतिरहनु भएको छ। बिरामी हुनुभएको छ भनेको धेरै दिन भइसक्यो अरे र यो ठाउँमा कसैले पनि हेरिरहेको छैनन्। त्यही भएर चाहिँ बुवा एक्लै सुतिरहनु भएको छ। हामीलाई एक्कासी गरेर हेर्न पनि डर लागिरहेछ, कतै बुवालाई केही त भएन भन्ने डर पनि लागिरहेछ। तपाईँ देख्न सक्नुहुन्छ बोलानीमा सुतिरहनु भएको छ। झमझम, यस्तो अहिलेसम्म कोही पनि हिँड्दो रहेछ क्या? यहाँ त पुरै बाटो त पुरै झार उम्रियो अन्त। अहिले बुवाको घरमा आएको छु। बुवा, बुवा, नमस्कार बा, नमस्कार बा, नमस्कार। को को हुनुहुन्छ त घरमा? एक्लै हुनुहुन्छ? ओहो, बिरामी भएको त मस्ती भयो अरे त तपाईँ त। हजुर, ओहो, बिरामी भएको 2 वर्ष भयो है। अनि श्रीमती खै त तपाईँको? घरमा आउनुहुन्न? यसरी त दुःख पाउनुभयो त बुवा। हेर्नु त, अब घर चुहिने रहेछ, घरमा चुहेर यस्तो पानी, हेर्नु त पुरै पानी चुहेर घरको खाट पनि यस्तो भाँचियो। हजुर, घर, ओहो, घर पनि भत्कियो रहेछ, पुरै पानी चुहे त बा। है तेरे,
के नाम हो बा तपाईँको? रामबहादुर हो? कस्तो भत्किएको रहेछ, बलानीमा बस्नु हुँदो रहेछ, त्यही घर घर त ठुलो छ, के गर्ने अब, पुरी भत्की छ। ओहो, घर त छैन त, पुरी भत्किया त भाइ, हेर त पुरी भजङ्गी गएको त। हत्तेरी त्यही भएर भित्र पुरी पान्छु यहाँ, यस्तो बिजु के हेरेको छ नि यो गाउँपालिका नगरपालिकाले, हेर त घर पुरी चर्केर। यहाँ नेताहरू आउन न तपाईँलाई यहाँ हेर्न, अब हेर्नु त, अब न तपाईँको घर गतिलो रहेछ, त्यही त भित्र बस्न डर लागेर बाहिर सुत्नु भएको हो कि कसो? यहाँ नेता आएर तपाईँलाई उपचार गर्न जाऊँ, घर यो घर जोखिम भयो, घर घर आएको लै घर आएको बनाऊ भन्दैन नि यहाँ, अहिलेसम्म नेता आएनन्? है त्यति कस्तो नेता रहेछ नि त नि, अहिलेसम्म यहाँ यस्तो बिजोग भएर नि हेर न आउने, पुरै अब यस्तो बिजोग पनि कि छोड, कस्तो हेर यो घर, नामको मात्र घर छ, यस्तो चिटिक कस्तो राम्रो घर छ, अब यो स्याहार सुसार नबसे के काम लाग्यो? न ए उताको घर न यताको घर हुनुहुन्छ होला तपाईँ त, पछि फेरि यस्तो भयो भने त यस्तै सुकी सुक्नु हो के खानु न र बा, दर्शकबिन नमस्कार, म दीपक नेपाली, तपाईँ यति बेला जिटिभी हेर्दै हुनुहुन्छ, क्यामरामा सुरज। आज हामी गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 5 को आँपसोरदेखि अलिकति माथि हात्तीगौँडा भन्ने ठाउँमा आएको छु। दर्शकबिन, यो ठाउँ एउटा मुसिकोट नगरपालिकाले बिर्सिएको र ढुङ्गो फालेको ठाउँ जस्तै लाग्छ मलाई। दर्शकबिन, म धेरै विषयवस्तुहरू विभिन्न ठाउँमा गएर उठाउने गर्छु, तर आज यो विषयवस्तु उठाउँदाखेरि सरकारलाई केही भन्नै मन लाग्यो। तपाईँ यो ठाउँमा कुनै एक दिन, कुनै जमानामा, एकादेशमा भनौँ, कुनै समयमा चुनावको बेलामा निकै नै चहलपहल थियो अरे, यहाँ नेताहरू ओरापर डुलिरहनुहुन्थ्यो अरे, कहिले को नेता आउने, कहिले को नेता आउने, नयाँ नयाँ मान्छेहरू आइरहनुहुन्थ्यो अरे, तर अहिले नयाँ मान्छे नदेखेको धेरै वर्ष भएछन्। दर्शकबिन, म तपाईँलाई दृश्य देखाइराखेको छु एकजना वृद्ध हजुरबुवा जसले आज कोही नयाँ मान्छेको लागि प्रतीक्षा गर्नु भएको छ, उपचार पाउनु भएको छैन, घरमै बिरामी भएर सुतेको करिब 2 वर्ष भइसकेछ, घरमा एक्लै हुनुहुन्छ, वरिपरि जङ्गल र खरबारी छ र खरबारीको बिचमा एउटा घर छ, माथिबाट आएको पहिरोले घर भत्काइदिइसकेको छ, आफ्नै घर ओढार जस्तो भएको छ। दर्शकबिन, भित्र बस्न जान सक्नुहुन्न, बाहिरै बलनीमा बसेर दिनहरू कटाइरहनु भएको छ, भन्नुहोस् सरकार कहाँ छ, किन आउँदैन, अहिले यो गाउँ किन सुन्नेछ? दर्शकबिन बुबाले हामीलाई प्रश्न गर्नुहुन्छ, त्यसको उत्तर हामीले दिन सकिरहेका छैनौँ, किनभने हामी सरकारको मान्छे होइनौँ, हामी त एउटा देखेको कुरा जस्ताको तस्तै बाहिर ल्याउने मान्छे हौँ, र पनि हामी केही राहतहरू सङ्कलन गरेर केही सहयोग गर्न सक्छौँ कि भनेर चाहिँ म बुबालाई केही सान्त्वना दिँदैछु। दर्शकबिन, आउनुहोस् आज हामी कार्यक्रम सङ्घर्षको कथा, गुल्मीको मुसिकोट नगरपालिका वार्ड नम्बर 5 हात्तीगौँडा भन्ने ठाउँमा आएको छु, एकजना बुबाको सङ्घर्षको कथा बनाउँदैछु, आउनुहोस् उहाँसँग गरेको कुराकानी अबको क्रममा। बुवा नमस्ते, अनि तपाईँको नाम के हो बुवा?
रामु रामु अहिले कति वर्षको हुनुभयो तपाईँ पचास वर्षको हुनुभयो आज पचास वर्षको उमेरमा यति धेरै बिरामीले थला परिसके पछाडि नब्बे एकानब्बे वर्षको जस्तो देखिनु भएको छ आज तपाईँको यो दिन किन आयो बुवा हेर्नु त यसरी बिरामी भएर बर्णालीमा बस्नु भएको छ दुई वर्ष भयो त्यो सम्झ्यो होला भनेपल्ट खास के भएको बुवा यो कोखट परेर उपचार गर्नु भएको छैन उपचार गर्दै गर्दै गएको दबाई त आएको होइन कहाँ कहाँ जानुभयो बुवा उपचार गर्नको लागि तपाईँ तल फाटो यही ठाउँमा जानुभयो त्योभन्दा माथि जानु भएन कहीँ पनि किन जानु भएन अलिकति राम्रो ठाउँमा गएको भए त अलि बेसी हुन्थ्यो कि बा सन्चो लागि भन्दा त पुरै शरीरमा केही पनि मासु छैन त बा हेर्नु त खै पाखुरो देखाउँ त केही पनि मासु छैन त हेर्नु त पुरै हड्डी मात्र छ बा खाना नखाएको कति भयो भाइ महिना खाना मिठो खाना नखाएको महिना एक महिना भइसक्यो जबरजस्ती खायो अन्त कसरी दुधबाट यो ठाउँमा तपाईँलाई नयाँ मान्छे आएर तपाईँलाई सहयोग गर्ने अनि बुवाको अवस्था यस्तो रहेछ भने हजुर कडे गर्ने टिप्ला रुखको भाइलाई गर्ने तिनीहरूको स्वाद छैन तिनीहरूलाई स्वाद छैन आफ्नो तपाईँको घर भत्के छ भित्र अनि यो घरको विषयमा केही पनि बोले तिन मिल्छ भनेर पढाएर खरको व्यस्त भयो होइन बाटो खोल्न छ किन भने भेडारी कटा जग्गा घडेरी तिनी भनेर गर्दाखेरि त्यो हिसाबले भत्किएको न उताको घरडी मिल्ने न यताको मिल्ने होला नि त पछि फेरि बा आफ्नो जानु बेला भइसक्यो आफ्नो मर्ने बेला भइसक्यो सरकारको के आशा गर्ने भन्ने हुन्छ जाने लाने थाहा भयो यस्तो बस्नु यस्तो हुनुहुन्छ हिँड्न डुल्न पनि सक्नु नहोला होइन त पुरै खाला गइसकेछ बस्दा बस्दै सन्चो होला अब भन्ने यस्तो हुन्छ कि न बा भगवान्को किन घाटा तपाईँ अलि पर अलि टाढा हस्पिटल जाने मन छ कि छैन तपाईँको हस्पिटल जाने यस्तो बिमार पनि छैन कि झ्याप्पै चाहिँ पारेको मलाई के हेर्नु सन्चो हुन्छ भन्दा मलाई भइसक्यो होला हस्पिटल जाने मन छ कि छैन तपाईँलाई भन त हस्पिटल गयो जानुहुन्छ पाल्पा तपाईँ गएन हामीले लिएर जा गयौँ भने जानुहुन्छ कहिले जाने कोही छैन होइन तपाईँले अब त अरू के को माया भरो भा अब तपाईँ जो आफ्नो अवस्था यस्तो छ तपाईँले पहिला त सुरुमा तपाईँको आफ्नो माया गर्नु पऱ्यो नि भा होइन र भन्नु त तपाईँको एउटा कुखुराको माया तपाईँको घरको माया गरेर हुन्छ त तपाईँ भए पो कुखुरा हुने हो तपाईँ भए पो घर हुने होइन र बा हस्पिटल जानुहुन्छ हामीले तपाईँको अरू अरू यो घरको यहाँको गाउँको छिमेकीलाई भनेर हस्पिटल जाऊँ भनेर भन्यो भने तपाईँ जानुहुन्छ जानुहुन्न भन्नु त जानुहुन्छ है अनि बा हेर्नु त अब तपाईँलाई यहाँ न त कोही नेता आएर हेर्ने हेरेछन्
न त तपाईँको दाजुभाइले हेरेछन्, अब कसरी बाँच्नुहुन्छ? कसरी तपाईँलाई आज अलिअलि उठेर बस्न सक्नुहुन्छ? भोलि चाहिँ सुतीको सुती हुनुभयो भने तपाईँलाई खाना दिने कसले हो त? कसले पकाउँछ यहाँ? कसले दिएर खानुहुन्छ त तपाईँ यहाँ? आफै बनाउनुहुन्छ? यस्तो बिरामी मान्छेले आफै बनाउनुहुन्छ? कति दिनमा बनाउनुहुन्छ खाना? लगभग कति दिनमा खाना चुलोमा आइपुग्नुहुन्छ भन्नु त? खाना पकाउनु चाहिँ पकाउनु सबैलाई पकाउनु पर्यो। अनि छोरा छोरी छन् कि छैन तपाईँका? छोरी छन्, माटो खाने कहाँ कहाँ मरे छन्, कहाँ कहाँ छोरी छन्? कति भाडा छ छोरी? पाँच बाह्र छोरी। तपाईँलाई बा तपाईँलाई दुःख भयो भनेर हेर्न आउँदैनन् छोरीहरू? यत्रिका छन्, ए साना छन् त्यसो भाइ। अनि फेरि अनि श्रीमती कहाँ हुनुहुन्छ? अनि श्रीमती यहाँ त कहिले कहाँ कति यहाँ त आउनु आउनु न रे त हो? कहिले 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 आउँदैन र घर घर टन्टी कहाँ कहाँ सुहाला आउँछन् एक्लै सुत्छु। भनेपछि छोरा छोरी अब पाँचजना छोरी छोरा छैन, छैन नि छोरा, छोरी मात्र पाँचजना। जेठी छोरी कति वर्षको? जेठी छोरी भयो 14-15-16 वर्ष भयो। तिनी 15-16 वर्षको छोरी यहाँ घरमा आएर हेर्दैनन्? कहाँ सबै कहाँ कहाँ जान्छन्, कहाँ कहाँ घर बनाउँछन्। त्यत्रो पाँचजना छोरा छोरीहरू छन्, अब ती छोरी न त श्रीमती घर आउँछ न त छोरीहरू घर आउँछन् होइन? उनीहरूले कहाँ खान्छन् त फेरि बाहिर? कहाँ खान्छन्? तपाईँ यहाँ घरमा आए बेला बा तपाईँलाई खाना दिन्छु खाना पकाइदिन्छु भन्दैन नि तपाईँलाई? तपाईँको आफ्नै छोरी हुन् कि अरूको हुन् र तिनी? अरूको आफ्नो होइन, तपाईँ आफूले तपाईँकै आफ्नै छोरी जन्म भएको हो कि श्रीमतीसँग अरूबाट लिएर आएको? कस्तो हो र, कहिले बिहा गर्नुभएको? आफ्नै हुन्? आफ्नै कति वर्षको थियो अन्तर आएको? कति वर्ष? पाँचवटी हुन्। मतलब ऊ त अन्तर आएको कति 15 वर्षको तिनी हुन्? तिनले हेर्दैन नि यहाँ? पुरानो घर कहाँ हो उहाँको घर फेरि? जुनिया जुनिया हो। अनि अरू 12 वर्षकोले हेर्दैन? 12 वर्ष नि। अनि उसले उनीहरूले पढ्छन् कि पढ्दैनन् स्कुल फेरि? न त घरको खाना खान्छन् न त तपाईँले आएर घरमा हेर्छन् है बा। आखिर तपाईँ अब कसको सहारामा बाँच्ने हो त? अब गएपछि सबैको यसरी त हुँदैन बा। अब मलाई हुन्छ नि आफूलाई दुःख पर्दाखेरि आफूलाई अप्ठ्यारो पर्दाखेरि सबैले गुहार माग्छन् होइन? तपाईँ यसरी चुप्प बस्नु भएन नि त बा, होइन र? तपाईँको पनि दाजुभाइ छन् होला, तपाईँको पनि त्यहाँ भोट दिएका नेताहरू छन् होला, उनीहरूसँग त बोल्न पऱ्यो नि। दुःख परे पर्दाखेरि त हो नि बोल्ने, होइन र बा? बोल्ने हेर्ने गरेका त त्यस्ता हेराइ कहाँ हो, कहाँ कहाँ को भट्किन्छ, के हुन्छ, कहाँ को बसिन्छ भनेर भन्छन्। भनेपछि पानीघाटले ढाकिदिएन भन्दाखेरि के भन्छन्? पानीघाटले ढाकिदियो भन्दाखेरि के भन्छन्? त्यो कहाँ कहाँ के भयो कसो हुन्छ भरको हिँड्ने हुन्छ र भन्ने त्यस्तो गर्छन्।
अनि बा यिनी खुट्टा कसरी के भएर सुन्नेको त हेर्नु त पुरै खुट्टा सुन्ने तपाईँको त के भएर सुन्ने गरे यिनीहरू चिसो है भित्र पुरै चिसो छ सुत्ने बिस्तारा छ कि छैन तपाईँको ए यो सुत्ने बिस्तारा छ अनि श्रीमती चाहिँ आएर स्याहार सुसार गर्ने यताउति गर्नुहुन्न तपाईँलाई श्रीमतीको कतिको माया लाग्छ तपाईँको तपाईँ बिस्तारामा सुत्नु लागेको थियो कि श्रीमती पनि बाहिर बाहिर हेर्नु थाल्नुभयो कस्तो पहिलेदेखि बाहिर बाहिर हिँड्नुहुन्थ्यो तपाईँले पहिला के काम गर्नुहुन्थ्यो बा के काम खन्नु पर्छ नि सम्पत्ति त छ नि त है तर के गर्ने सम्पत्ति गर्ने मान्छे त मलाई मकै यस्ता भयो आफ्नो आफ्नो अर्का बुद्धि लाएर हिँड्दाखेरि बिजी कामै लाग्यो काम गर्न सक्ने बोल्न सक्ने त हुनुहुन्छ नि है श्रीमती त बुद्धि अब एउटा बुद्धि लाइनु हुन्छ भनेर त पुरै मकै पनि पुरै जमा र उम्रे यस्तो उम्रेछन् खन्नु पनि छैन है घरमा खाने खर्च छ कि छैन बा खेती तिन वर्ष भयो यही जानु कहाँ हुने खाने खर्च छैन अहिले घरमा न त वृद्ध भत्ता छ होइन बल्ल कति वर्ष हुनुभयो पचास वर्षको भन्छन् कि नागरिकलाई त्यही भन्छन् सरकारलाई के भन्नुहुन्छ नेतालाई के भन्नुहुन्छ ल भन्नुहोस् त बा के भन्नुहुन्छ नेतालाई तपाईँले भोट दिएको नेतालाई के भन्नुहुन्छ गोविन्द के भन्नुहुन्छ होइन गोविन्दले त भन्नुहुन्छ मलाई यहाँ हेर्न आइजाओ केही भन्नुहुन्छ होला नि जान सके होइन भेट्न सके होइन के वास्ता गर्दैनन् दर्शकबिन आज हामी यो बुबाका कथा व्यथा र उहाँले भोगेका केही कुरा हामीले बुझायौँ वास्तवमा पीडित र दुःखी भनेको उस्ताहरू हुन्छन् जसले सरकारमा के भइराखेको छ बाहिर के बजेट कहाँनिर खर्च भइराखेको छ र मैले पाउने सेवा सुविधा के हो भन्ने कुरा केही पनि थाहा छैन दर्शकबिन घर भत्किसकेको छ घर अहिले घरमा ठुलो भल पस्छ आज तपाईँले घरलाई हेर्नुभयो भने अब केही समय मात्र घर ठडिन सक्ला अबको केही महिनापछि पक्कै पनि घर भत्किन्छ हामीलाई आशा छ यो घर भत्किनै लागिसकेको छ हामीले तपाईँले सपोर्ट गर्नुभयो र तपाईँले सहयोग गर्नुभयो भने बुवालाई उपचारको लागि बाहिर कतै लैजाउँला पाल्पा बुटोल काठमाडौँ कतै लैजाउँला हामीले बुवालाई यो ठाउँमा यसरी दुःख सहेर र यसरी बिस्तारमा सुतेर कुहिएर पक्कै पनि मर्न दिने छैनौँ दर्शकबिन यतिन्जेलसम्म तपाईँ भिडियो हेर्नु पुतपालाई विशेष धन्यवाद दिन चाहन्छु क्यामरामा साथ दिने साथी सुरतलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता दीपक नेपाली अझै लिन्छु तपाईँको बाँकी पल शुभ रहोस् नमस्ते जिटिभी हर पल तपाईँको हृदयमा